चुनावको मिति घोषणा गरे लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले गरे प्रधानमन्त्री देउबाको मुटु हल्लिने घोषणा। देउबा सरकार काम चलाउमा परिणत। सिंहदरबारमा नेकपा यसको आकस्मिक बैठक। राजनीतिक छोडौँ कि भन्ने लाग्छ भन्दै माधव कुमार नेपालले दिए यति खतरनाक चेतावनी। देउबा भए हेरेको हेरै। मङ्सिर 4 गते सङ्घ र प्रदेशको एकै चरणमा निर्वाचन गर्ने सरकारको निकै ठुलो घोषणा। देउबा नेतृत्वको 5 दलीय सरकार काम चलाउमा परिणत भएपछि प्रचण्ड र माधव कुमार नेपालको निकै खतरनाक रणनीति। माओवादीका थुप्रै खराबीले नेकपा एमालेलाई प्रदूषित गरेको नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच गोप्य भेटवार्ता। के भयो त यसबारे पुरा जानकारी। रामकुमारी झाँक्री र माधव कुमार नेपाल बीच बोलचाल बन्द भएको खुलासा। प्रचण्डलाई रुकुम वा रोल्पाबाट चुनाव लड्न सुझाव। र एमालेसँग गठबन्धन वा एकता पनि हुन सक्छ भन्दै माओवादी केन्द्रका नेता ब्रह्ममान पुन अनन्तले गरे यति ठुलो घोषणा। सरकार काम चलाउमा परिणत भइसक्यो, निर्वाचन प्रभावित पार्ने काम नहोस् भन्दै प्रदीप कुमार ग्यावालीको चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउबाको परराष्ट्र सल्लाहकारमा अरुण सुवेदी नियुक्ति। यता भने एकाएक चुनावको मिति घोषणा गरे लगत्तै प्रचण्ड र माधव कुमार नेपालले गरे देउबाको मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। तपाईँहरूले हामीलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन चुनावको मिति घोषणा गरे लगत्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले देउबाको मुटु हल्लिने घोषणा गर्ने निर्णय गरेको भित्री स्रोतले बताएको छ। यसैबीच सिंहदरबारमा नेकपा यसको आकस्मिक बैठक बसेको छ। उता माधव कुमार नेपालले राजनीतिक छोडिदिउँ कि भन्ने सङ्केत समेत गरेका छन्। नेकपा एकीकृत समाजवादी यसको पार्टी सचिवालय बैठक समाप्त भएको छ। सिंहदरबार परिसर स्थित सङ्घीय सांसद सचिवालयको भवन नम्बर 1 मा रहेको उक्त दलको कार्यालयमा केही बेर अघि मात्रै बैठक सकिएको हो। बैठकमा अध्यक्ष माधव कुमार नेपाल, नेता झलनाथ खनाल र पार्टी महासचिव भेदुराम भुषाल लगायत उपस्थित रहेका थिए। त्यस लगत्तै बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे सहित अन्य 1 दर्जन नेता पनि बैठकमा सहभागी भएपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध निकै कडा कदम चाल्न सक्ने सङ्केत समेत गरेको बुझिएको छ। दर्शकबिन यो सँगै देउबा नेतृत्वको 5 दलीय सरकार काम चलाउमा परिणत भएको हो। चुनावको मिति घोषणा गरेसँगै शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार काम चलाउमा परिणत भएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आउँदो मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय गरेसँगै सरकार काम चलाउमा परिणत भएको हो। सामान्यतया चुनावको मिति घोषणा भएपछि सरकार चुनावी सरकारमा रूपान्तरण भएको छ। सरकार काम चलाउमा परिणत भएसँगै दूरगामी असर पर्ने र महत्त्वपूर्ण निर्णय लिन नपाउने राजनीतिक मूल्य मान्यता रहेको छ। यसैबीच चुनावको मिति आउन बाँकी 108 दिन देउबा सरकारले दैनिक प्रशासनिक काम मात्रै गर्न पाउने भएको छ। अझ निर्वाचन आचार संहिता लागेपछि सरकारले सामान्यतया नियुक्ति, सरुवा, बढुवा जस्ता काम समेत गर्न नपाउने भएको छ। राजनीतिक विश्लेषक पुष्परञ्ज आचार्य यदि सरकारले कुनै महत्त्वपूर्ण निर्णय लिएमा त्यो राजनीतिक रूपमा मान्य नहुने समेत परम्परा भएको बताएका छन्। उनले भने यो अन्तर्राष्ट्रिय मान्यता हो। यसलाई नेपाल जस्तो लोकतान्त्रिक अभ्यास अवलम्ब गर्ने देशले अनुसरण गर्नुपर्ने बताएका छन्। गत वर्ष असार 28 गते सर्वोच्चको परमादेशबाट देउबाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बनेको थियो। बिहिबार चुनावको मिति घोषणा गरेसँगै देउबा 2 पटक प्रदेश सभा र प्रतिनिधि सभा चुनाव गराउने प्रधानमन्त्री हुने भएका छन्। यसअघि 2074 मङ्सिर 10 मा र 21 गते 2 चरणमा गरी भएको चुनावमा पनि देउबाले नै गराएका थिए। संविधान सभाले 2072 असोज 3 गते नयाँ संविधान जारी गरेपछि नयाँ संविधान अनुसार 2074 मङ्सिरमा एकसाथ पहिलोपटक प्रदेश र प्रतिनिधि सभा निर्वाचन भएको थियो।
दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक भोलि शुक्रबार बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकबाट प्रदेश र प्रतिनिधि सभा निर्वाचन मङ्सिर 4 गते गर्ने निर्णय गरेपछि 5 दलीय गठबन्धनमा बैठक बस्न लागेको हो। सत्तारूढ दल गठबन्धनको बैठकमा सिट बाँडफाँडको मोडालिटी बनाउने विषयमा छलफल हुने गठबन्धनका एक नेताले बताएका छन्। भागभण्डाको विषयमा शीर्ष नेताहरू आफ्नो धारणा राख्ने भएका छन्। त्यस बमोजिम नै सिटको टुङ्गो लाग्ने भएको छ। सिट बाँडफाँड गर्ने विषयमा शीर्ष नेताहरूले कार्यदल बनाएर मोडालिटी ट्रायल पार्ने तयारी गरेका छन्। सिट बाँडफाँडसँगै प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायत राजकीय पदमा समेत एउटा समझदारी बनाउने तयारी भएको जानकारी प्राप्त भएको छ। यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवा र काङ्ग्रेसले न्यू खोजेको भन्दै माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड एक्सनमा उत्रिन सक्ने कतिपयले आकलन गरेका छन्। दर्शकबिन यसैबीच निर्वाचनको मिति घोषणा भए लगत्तै निर्वाचन आयोगले पत्रकार सम्मेलन गरेको छ भने पत्रकार सम्मेलनमा निर्वाचन सजिलै रूपमा हामीले सक्याउने भनेर विश्वास समेत दिलाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन चीनले ताइवानको सीमा क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेको छ। बिहिबार चिनिया सेनाले उत्तरी पूर्वी र दक्षिणी पश्चिमी ताइवान नजिकैको समुद्रीमा थुप्रै क्षेप्यास्त्रहरू प्रहार गरेको ताइवानको रक्षा मन्त्रालयले जानकारी दिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेसँगै आक्रामक बनेको चीनले केही दिन यता ताइवानको सीमा क्षेत्र सैन्य अभ्यास गर्दै आएको छ। बिहिबार चीनले गरेको सैन्य अभ्यासलाई अहिलेकै सम्मकै ठुलो अभ्यास भनिएको छ। यसअघि पनि चिनिया सेनाको ताइवानको समुद्री क्षेत्रमा लाइभ फायरको अभ्यास गरेको चिनिया टेलिभिजन CCTVले जानकारी दिएको छ। बिहिबार बिहान भने चीनले ताइवानको हवाई र समुद्री मार्गमा नै असर पर्ने गरी सैन्य अभ्यास सुरु गरेको हो। अमेरिकी सभामुख पेलोसीको ताइवान भ्रमणलाई लिएर चीनले आपत्ति जनाउँदै आएको छ। पेलोसी ताइपेईमा अवतरण गरेसँगै उसले अमेरिकाले एक चीन नीतिको गम्भीर रूपमा उल्लङ्घन गरेको भन्दै दुई देशबीच सम्बन्धमा यसको असर पर्ने चेतावनी दिएको थियो। ताइवानले भने चीनको चेतावनीका बावजुद पेलोसीलाई भव्य रूपमा स्वागत गरेको थियो। साथै ताइवानले चिनिया प्रतिक्रियाको खण्डन पनि गरेको थियो। ताइवानका अधिकारीहरूका अनुसार पेलोसीको भ्रमणसँगै चीनले 20 भन्दा बढी लडाकु विमान ताइवान क्षेत्रमा प्रवेश गराउँदै मिसाइल प्रहार गरेको बताएको छ। बिहिबार चिनिया सेनाले गरेको मिसाइल प्रहारलाई ताइवानको रक्षा मन्त्रालयले तर्कहीन कार्य भएको संज्ञा दिएको छ। साथै ताइवानले दुश्मनका गतिविधि नजिकबाट नियालिरहेको भन्दै त्यसको उपयुक्त कदम चाल्ने समेत चेतावनी दिएको छ। दर्शकबिन यसैबीच यता चीनले ताइवानको क्षेत्र नजिकै अहिलेसम्मकै ठुलो सैनिक अभ्यास थालेपछि यति बेला देशैभरि हङ्गामा मचिएको छ। विश्व थर्कमान बनेको छ। आज बिहिबार बिहानैदेखि चीनका जल सेना, स्थल सेना र हवाई सेनाले अत्याधुनिक हात हतियार र उपकरण सहितको अभ्यास थालेका चीनको सरकार सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। चीनले ताइवानको उत्तरी पूर्वी तटमा दुईवटा शक्तिशाली मिसाइल पनि प्रशिक्षण गरेको हो। अरू कैयौँ मिसाइल पनि चीनको सेनाले प्रहार गरेको छ। चिनिया जनमुक्ति सेनाले बनाएका डोङफेङ नामक दर्जनौं मिसाइल ताइवानको भूमि नजिकै लक्षित गरेर प्रहार भएका समाचार संस्था रोयटर्सले जानकारी दिएको छ। चीनले अहिले गरिरहेको सैन्य अभ्यास अहिलेसम्मकै ठुलो र ताइवानको नजिकमा रहेको खबरमा उल्लेख गरिएको छ। चीनको कडा विरोध र चेतावनीकै बीच अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले गएको मङ्गलबार र बुधबार ताइवानको भ्रमण गरेपछि चीन झन आक्रोशित बनेको छ। चीनले आगोसँग खेल्नेहरूको अन्त्य निश्चित भएको प्रतिक्रिया दिएको छ। ताइवानको रक्षा मन्त्रालयले चिनिया मिसाइल प्रक्षेपणको प्रतिक्रियाका लागि आफ्ना प्रणाली पनि सक्रिय बनाएको बताएको छ। यस्तै ब्यालिस्टिक मिसाइलको ट्र्याक गर्न सक्ने अमेरिकी विमान जापानबाट उडेर ताइवानतर्फ लागेको बीबीसीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच सरकारले प्रदेश र सङ्घीय निर्वाचनको मिति घोषणा गरेको छ। आज बिहिबार बसेको मन्त्री परिषद बैठकले आगामी मङ्सिर 4 गतेका लागि प्रादेशिक र सङ्घीय निर्वाचनको मिति घोषणा गरेको हो। मन्त्री परिषद बैठकले आगामी मङ्सिर 4 गते एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचनको मिति घोषणा गरेको एक मन्त्रीले
जानकारी दिएका छन्। 2079 मङ्सिर 4 गते आइतबार प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय भएको छ। ती मन्त्रीले भने एकै चरणमा निर्वाचन सम्पन्न हुने बताएका छन्। हिजो सत्तारूढ 5 दलीय गठबन्धनले आगामी मङ्सिर 4 मै सांसदीय निर्वाचन गर्ने सहमति गरेको थियो। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले निर्वाचन आयोगले दिएको भन्दा 2 दिनपछि चुनाव गर्ने सहमति गरेको हो। यसअघि निर्वाचन आयोगले आगामी मङ्सिर 2 गते प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन एकै चरण गर्न सरकारसँग परामर्श गरेको थियो। सरकारले यसअघि गत वैशाख 30 मा स्थानीय तह निर्वाचन एकै चरणमा सम्पन्न गरेको हो। दर्शकबिन यसैबीच यता निर्वाचनको घोषणा गरेसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। उनीहरूबीच बिहिबार बिहान हात्तीवनमा भेटवार्ता भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सत्तारूढ दल गठबन्धन बीच मङ्सिर 4 मा संघ र प्रदेशको चुनाव गर्ने सहमति भएको भोलि अर्थात् आज सत्तारूढ दल गठबन्धनमा आबद्ध 2 दलका अध्यक्षबीच छलफल हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।